नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ, बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टैनको व्यवस्था गर्न आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाई। एनआइसी एसिया बैंकले दियो अर्जुन खरालको परिवारलाई दुर्घटना बिमा बापत 10 लाख रुपैयाँ। बिहिबारदेखि आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीमा आइपिओ जारी गर्दै मोदी इनर्जी। रेमिटलीबाट पठाएको पैसा अब सिधै आइएमईपे वालेटमा पाइने। र स्मार्ट चोइस टेक्नोलोजी र हिमालयन बैंक बीच स्मार्ट क्युआर भुक्तानीका लागि सम्झौता। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। आज सहकारी तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको 2 दिने सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभामुख घिमिरेले सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउन जरुरी रहेको बताए। उनले सम्बन्धित सरकारवालाहरूले यस सम्बन्धी छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक परामर्श र छलफल गरिरहेको उल्लेख गर्दै यस सम्बन्धी ऐनलाई संसदबाट पास गर्न आफूहरूले निष्पक्ष रूपमा सहयोग गर्ने बताए। एनआइसी एसिया बैंकले दुर्घटनामा परि ज्यान गुमाएका अर्जुन खरालको परिवारलाई दुर्घटना बिमा बापत 10 लाख रुपैयाँ उपलब्ध गराएको हो। यस बैंकमा सर्वश्रेष्ठ बचत खाता खोलेका रूपन्देही जिल्ला स्थित शुद्धोधन गाउँपालिकाका स्थायी घर भएका मृतक खरालको खातामा उपलब्ध दुर्घटना बिमा बाबतको रकम उनकी श्रीमती लक्ष्मी बस्याललाई बैंकका लुम्बिनी प्रदेश प्रमुख तिलक सुन्दर कार्कीले रु 10 लाख रुपैयाँको चेक हस्तान्तरण गरेका हुन्। मोदी इनर्जी लिमिटेडले पहिलो चरणमा फागुन 25 गते बिहिबारदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले जारी पुँजी 2.90 अर्ब रुपैयाँको 10% अर्थात् 29 करोड रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 29 लाख किता साधारण सेयर आयोजना प्रभावित स्थानीयमा बिक्री गर्न लागेको हो। वैदेशिक रोजगारमा रहेका नेपालीका लागि भने दोस्रो चरणमा सर्वसाधारणमा निष्कासन हुने कुल किता सेयरमध्ये 10% हुन आउने 4.35 करोड रुपैयाँ बराबरको प्रति सेयर 100 अङ्कित मूल्यका 4,35,000 किता सेयर निष्कासन हुन लागेको हो। रेमिट्यान्स सेवाका लागि विश्वव्यापी रूपमा मोबाइल फोन लगायत डिजिटल च्यानलहरू मार्फत सेवा प्रदान गर्दै आइरहेको रेमिटलीबाट पठाइएको रेमिट्यान्स अब नेपाली नागरिकहरूले आइएमईपे वालेटमा सिधै दाबी गरी पाउन सक्ने भएका छन्। यो सुविधाले ग्राहकहरूलाई सहज तरिकाले आफ्नो विदेशमा रहेका परिवार तथा मित्रहरूले पठाएको रकम बिना झन्झट प्राप्त गर्न मिल्ने उद्देश्यका साथ विस्तार गरिएको हो। नेपाल राष्ट्र बैङ्कबाट भुक्तानी प्रणाली सञ्चालनको अनुमति प्राप्त स्मार्ट चोइस टेक्नोलोजी लिमिटेड तथा क वर्गको वाणिज्य बैङ्क हिमालय बैङ्कबीच स्मार्ट क्युआर मार्फत भुक्तानी सेवा सञ्चालनको लागि सम्झौता सम्पन्न भएको छ। थपिएको यस सेवाबाट मोबाइल ब्याङ्किङ एप एचआइएमबी प्रयोगकर्ताहरूले भातभटिनी सुपर मार्केट, बिग मार्ट, एक्सप्रेस मार्ट, किराना, बिग डिजिटल लगायत स्मार्ट क्युआरमा आबद्ध भएका मर्चेन्टहरू मार्फत वस्तु तथा सेवाको भुक्तानी गर्दा सजिलै भुक्तानी गर्न सकिनेछ। हवस् त, आजको लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्, नमस्कार।